सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलमा विभिन्न विषयहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचय श्रृङ्खला पनि रहेको छ। त्यस अन्तर्गत आज 25औं श्रृङ्खलाका रूपमा सरस्वती संसार नामक पुस्तक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सरस्वती संसार, यसका लेखक हुनुहुन्छ जीवा लामिछाने। जीवा लामिछाने नसुनिएको नाम होइन। उहाँ चितवनको पदमपुरमा जन्मेर नेपाल माविबाट एसएलसी सम्मको अध्ययन गरी पुल्चोक क्याम्पसबाट ओभरसियर सम्मको अध्ययन पश्चात स्कलरसिपमा विदेशमा अध्ययन गर्न जानुभयो र अध्ययन गर्न गइसकेपछि उहाँले इन्जिनियरिङ सम्मको अध्ययन पुरा गर्नुभयो र पीएचडी को अध्ययन पनि प्रारम्भ गरिसकेपछि उहाँको व्यवसायमा संलग्नता रहेका कारणले गर्दा अध्ययनलाई उहाँले निरन्तरता दिन सक्नु भएन र उहाँ व्यवसाय प्रवर्धन गर्दै जाने सन्दर्भमा उहाँले नेपालमा पनि धेरै व्यवसाय प्रवर्धनको लागि अगाडि बढाउनु भएको छ। सानीमा बैंक, नेपाल टेलिभिजन, विभिन्न जलविद्युत योजनाहरूमा उहाँको लगानी छ र नेपालका धेरैजसो सङ्घ संस्थाहरूले उहाँसँग एउटा सहयोगी दाताको रूपमा धेरै अपेक्षा गरिरहेका छन् र उहाँ एउटा दानवीर पनि हुनुहुन्छ र उहाँ शिक्षाले गर्दा उहाँ इन्जिनियर, पेसाले एउटा व्यवसायी र चिन्तनले गर्दा उहाँ एउटा साहित्यकार र निरन्तर अध्ययन गर्ने, भ्रमण गर्न रुचाउने र लेख्न रुचाउने। उहाँको अध्ययनशीलता यतिसम्म पाइन्छ कि उहाँले फुर्सद पाउने भनेको जहाजमा बसेको समयमा फुर्सद निकालेर उहाँले नयाँ पुस्तक पढ्न रुचाउनुहुन्छ र पढिसकेपछि उहाँले लेख्ने बानी, उहाँको टिप्पण गर्ने बानी ले गर्दा उहाँलाई लेखक बनायो। उहाँ एनआरएनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँको बारेमा यो पहिलो कृति हो र हालै उहाँले दोस्रो कृति देश देशावर यस्तै यात्रा संस्मरणकै सन्दर्भमा उहाँले विभिन्न देशका भ्रमण गर्दाका अनुभूतिलाई सँगालेर उहाँले देश देशावर नामक दोस्रो कृति पनि प्रकाशन गर्नुभएको छ, जसलाई नेपाल अहिले हालै प्रकाशनमा ल्याएको छ र यो सरस्वती संसार नियात्रा सङ्ग्रह हो। यो नियात्रा सङ्ग्रहमा उहाँले आफ्ना कुरामा सुरुमा यहाँ कुनै भूमिका छैन। पश्च पृष्ठमा माधव घिमिरे, सत्यमन जोशी, मदनमणि दीक्षित र निर्मयी व्यासका केही भनाइहरू, संक्षिप्त भनाइहरू, दृष्टिकोणहरू संक्षिप्त रूपमा यहाँनिर प्रस्तुत भएका छन् र उहाँले अगाडि आफ्ना कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा डायरी लेख्ने मेरो बानी विद्यार्थी जीवनदेखिकै हो। यात्रा गर्दा, विशेष मान्छे भेटिँदा वा घटना हुँदा र कहिलेकाहीँ त्यत्तिकै पनि म डायरी लेख्ने गर्थेँ। अहिले पनि लेख्छु। बितेका 35 वर्षमा अध्ययन र व्यवसाय गरिरहँदा र गैर आवासीय नेपाली सङ्घका कार्यक्रमहरूको सिलसिलामा हिँड्दा पनि डायरी लेखिरहेँ। यसो गर्दा दर्जनौं डायरीहरू भरिएछन्। ती मध्ये केही डायरी हराए, धेरैजसो मसँगै सुरक्षित छन्। पछि ल्यापटप बोक्ने बानी थालियो अनि डायरीको काम ल्यापटपले गर्न थाल्यो। यसो गर्दा आफू पुगेको हरेक देश र स्थानका एक-एकवटा फोल्डरहरू तयार हुन थाले। त्यसमा तस्बिर र शब्द सङ्ग्रहित हुँदै गए। पहिलो कोसेलेका रूपमा तयार भएको यो यात्रा साहित्य तिनै डायरी र फोल्डरमा रहेका केही घटना, संस्मरण र स्थानको व्यवस्थित रूप हो। यो उहाँको आफ्ना कुरामा आएका यो प्रारम्भिक भनाइहरू हुन् र उहाँले घुम्न रमाइलो संसार होला, बस्न राम्रो त आफ्नै घर भनेर यहाँ यो उद्धरण गर्नुभएको छ। यो हिनरी भान डाइकको भनाइ कवितात्मक पङ्क्ति, घुम्न संसार घुमे तापनि बस्न चाहिँ आफ्नै घर रमाइलो हुन्छ। उहाँले धेरै संसार घुम्नुभयो। उहाँको तन विदेशमा छ तर मन सदैव नेपाली भूमिमै छ, आफ्नै नेपालमै रमिरहेको छ। उहाँले त्यो सन्दर्भमा यो पंक्तिलाई पनि उद्धरण गर्नुभएको।
यसमा 29वटा निबन्धहरू सङ्ग्रह गरिएका छन्। सुरुको निबन्ध रहेको छ युरोपको रेलमा एक फन्को र अन्तिमको निबन्ध रहेको छ सुक्रातको सहरमा भनेर यसरी 29वटा निबन्धहरू यसमा सङ्कलन गरिएका छन् र यी प्रत्येक देशका अनुभूतिलाई एक-एकवटा निबन्धमा उहाँले समेट्ने प्रयत्न गर्नुभएको छ र यसमा रहेका मुख्य केही पङ्क्तिहरूको सन्दर्भमा म यहाँ यो प्रस्तुत गर्न चाहन्छु। यो पुस्तकको भाषा सम्पादन गर्ने अभिभारा पनि मलाई जीवा लामिछाने दाजुले सुम्पनु भएको थियो। त्यसका लागि उहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो युरोपको रेलमा एक फन्को नामक पहिलो निबन्ध सङ्ग्रह अन्तर्गतको 10औं पृष्ठमा यो पङ्क्ति स्मरणपछि लागि प्रायजसो म सहपाठीहरूसँग यात्रा गर्थेँ। समूहमा भ्रमण गर्दा सुरक्षाको प्रत्याभूति हुन्छ, कुराकानी गर्न पाइन्छ। भनिन्छ एक्लो यात्रीले धेरै दूरीको यात्रा तय गर्न सक्छ। मेरो अनुभवले समेत यसलाई सत्य ठहरायो। एक्लै यात्रा गर्दाको अनुभव विचित्रको हुँदो रहेछ। न औपचारिकताको बन्धनभित्र बाँधिनुपर्ने, न त तालिकाको यान्त्रिकताभित्र कैद हुनुपर्ने। एक्लै हिँड्नु, एक्लै सुसेल्नु, मन लागेको खानु, मन लागेको ठाउँ घुम्नु, अपरिचितहरूको जीवनरूपी किताबका पानाहरू पल्टाउनु र अपरिचितहरूलाई क्षणभर भए पनि आत्मीय बनाउनु एक्लै यात्रा गर्दाका विशेषता हुन्। विशेष गरेर सामूहिक रूपमा घुम्दा धेरै बन्धनहरू हुन्छन् र एक्लै यात्रा गर्न उहाँ बढ्ता रुचाउनुहुन्छ। किनकि एक्लै यात्रा गर्दा त्यो ठाउँलाई राम्रोसँग गहिरिएर अध्ययन गर्ने, अनुशीलन गर्ने, धेरै समय बिताएर त्यसमा रहेका विशेषताहरूलाई टिपोट गर्दै जाने एउटा उहाँलाई निबन्धकार जन्माउनको लागि पनि सामूहिक यात्राभन्दा एकल यात्रा बढी महत्त्वपूर्ण हो भन्ने सन्दर्भ यसमा उहाँले उल्लेख गर्न खोज्नु भएको। बर्मा गए पनि कर्मसँगै भन्ने अर्को निबन्ध छ। यो निबन्धमा उहाँले सुक्तिमय एउटा व्यक्त गर्नुभएको छ। भूगोल मात्र देश होइन रहेछ भन्ने पनि अनुभूति भयो। भूगोल मात्रै देश होइन, हामी नेपालभित्र बसेर पनि अनेपाली हामी असंस्कृत हुँदै गएका छौँ। तर हामी जहाँ रहे पनि हामी मन चाहिँ नेपाली हुन पर्यो र विदेश रहँदैमा विदेशी हुन सकिँदैन र नेपालभित्र रहँदैमा नेपालीपन हामीभित्र नरहन पनि सक्छ। त्यस कारणले भूगोल मात्र देश होइन रहेछ भन्ने अनुभूति उहाँले बर्मा जाँदा भेट्नुभयो। किनकि बर्माभित्रको नेपाल अत्यन्त सुन्दर र स्वाभिमान छ। त्यही बर्माकै सन्दर्भको निबन्धमा किम्वदन्ती नै सही, बुद्धका राख्न समेत यहाँ यति विशाल चैत्य निर्माण गरिएको, तर हाम्रो बुद्ध जन्मस्थल लुम्बिनीको गति भने त्यस्तै छ। अलिअलि जे छ त्यो समेत विदेशीले बनाइदिनु परेको छ। किनकि हामी आफैले बुद्ध जन्मेको देशका हामी आफैले बुद्धस्थलको निर्माण र त्यसको पर्यटनको विकास गर्न सक्नुपर्ने हो। अलिअलि जे छ त्यो पनि विदेशीले बनाइदिनु पर्नेछ। हामी एउटा भिखारी जस्तो भएर मागेर दाताहरूलाई अनुरोध गरेर हामीले आफ्नो विकास गर्ने प्रयत्न गर्छौँ। तर विकास भनेको हामी भित्रैबाट आफ्नै लगानीबाट हुनुपर्छ भन्ने चेतना बर्मामा पुग्दा चाहिँ जीवा लामिछानेलाई अनुभूति भयो। त्यस्तै समुद्रमाथि एक रात निबन्धभित्र हाम्रो देश प्राकृतिक रूपमा नै झैँ भौतिक रूपमा पनि धनी भएको भए नेपालीहरू अरू समृद्ध देशका नागरिकहरू झैँ पर्यटक भएर विदेश भ्रमण गर्न आउने थिए। जीविकोपार्जनका लागि यसरी मजदुरी गरेर यहाँ बस्नुपर्ने थिएन। किनकि नेपालीहरू विदेश गएर त्यहाँ मजदुरी गर्दाको अवस्था देखिसकेपछि उहाँलाई यो अनुभूति आयो। किनकि नेपालभित्रको जुन समृद्ध छ, प्राकृतिक रूपमा रहेको जुन समृद्धिलाई हामीले उपयोग गर्न सकेको भए हाम्रा युवाहरू विदेशी नै थिएनन् र मजदुरी गर्नुपर्ने अवस्था आउने थिएन भन्ने यसमा आएको यो सन्दर्भ यसरी उठान भएको छ। छुट्टी मनाउन बलौटे टापु निबन्धभित्र केही पुराना प्रसङ्ग सम्झिएर म छोरालाई पनि सुनाउने गर्छु। जीवन यात्राको हरेक क्षणमा सन्तानले पुस्तक मात्र होइन जीवनका पानाहरू पनि पढ्न सकुन् भन्ने मलाई लाग्छ।
वास्तविक रूपमा हामीले आफ्ना बच्चा बच्चीहरूलाई बाबु नानीहरूलाई पढ किताब मात्रै पढ भनेर हामीले बढ्ता उनीहरूलाई एकोर्याउने गर्छौँ। किताब मात्रै सर्वस्व होइन, हाम्रा अनुभूतिहरू पनि बच्चा बच्चीहरूलाई सुनाउनुपर्छ र घुमाउनुपर्छ र घुमेका र सुनेका कुराहरूबाट पनि उनीहरूले धेरै कुराहरू सिक्न सक्छन् र किताबका पाना मात्रै होइन जीवनका पानाहरू पनि पढ्न सकुन् भन्ने हामीले अपेक्षा राख्नुपर्छ भन्ने यो पंक्ति महत्त्वपूर्ण लाग्यो। यसै गरी कोरियाको राप र ताप शीर्षकको निबन्धभित्रका केही पंक्तिहरू छन्। कोरियामा कति परिश्रम गर्दा रहेछन् त त्यहाँका नागरिकहरूले भन्ने सन्दर्भ यहाँ महत्त्वपूर्ण छ। अति नै परिश्रम गर्ने भएर होला कोरियनहरू निकै तनावपूर्ण जीवन बिताउँछन् भन्ने पनि सुनिन्छ। सोल युनिभर्सिटीमा पिएचडी गर्दै गरेका एकजना भाइ कामप्रति उनीहरूको लगनशीलताबारे भन्दै थिए, मलाई पढाउने प्रोफेसर प्रयोगशालामा व्यस्त हुँदा हुँदा आफ्नो घर जानै बिर्सन्छन्। हामीहरू त के छ, कति छिटो हामी अफिसबाट फिर्न पाए हुन्थ्यो, फर्कन पाए हुन्थ्यो भन्ने हाम्रो नेपाली संस्कार छ नेपालभित्र। तर कोरियनहरूमा के छ भने त्यति लगाव हुन्छ जो प्रोफेसर आफ्नो प्रयोगशालामा व्यस्त हुँदाहुँदै आफ्नो घर जानै बिर्सन्छन्। मलाई पनि उनले त्यसरी नै निरन्तर काममा जुटाइरहन्छन्। यहाँका परीक्षामा विद्यार्थी होइन शिक्षक फेल हुन्छन्। यहाँका परीक्षामा विद्यार्थी फेल होइन शिक्षक फेल हुन्छन्। काममा व्यस्त व्यक्तिलाई आँसु बगाउने पनि फुर्सद हुन्न भन्ने मान्यता कोरियामा पूर्णतः स्थापित भएको देखिन्छ। यसरी हामी आफूलाई व्यस्त राख्न सक्यौँ भने निश्चय नै नेपाल पनि समृद्ध हुँदै जान सक्ने थियो। त्यहाँ श्रीमान र श्रीमतीको सन्दर्भमा पनि यहाँ केही कुरा उल्लेख गरिएको छ। एउटै घरका श्रीमान श्रीमतीको पनि कति कठिन परिश्रम गर्छन् त्यहाँका महिलाहरू। धेरैजसो कोरियनले घर बाहिर नै खाना खाँदा रहेछन्। यतिसम्म कि पति र पत्नी समेत छुट्टा छुट्टै आफ्नो समय स्थान र रुचि अनुसार बाहिर खाएर राति मात्र घरमा भेटघाट गर्दा रहेछन्। त्यति बेफुर्सद अवस्थामा उनीहरू रहेछन्। साँच्चै महिला र पुरुष दुवैले समान रूपले कठोर परिश्रम नगरेको भए कोरियामा यति छोटो समयमा यस्तो आश्चर्यजनक विकास कसरी सम्भव हुन्थ्यो होला। अब यसलाई नेपालीको सन्दर्भमा हेर्ने हो भने, नेपालका सन्दर्भमा हेर्ने हो भने एकजना पुरुषले कमाउने र 4-5 जनाको परिवार घरमा बसी बसी पालिने स्थिति छ। त्यस कारणले गर्दा हाम्रो नेपाल समृद्ध हुन नसकेको हो। महिला पुरुष बालबालिकाले आफ्नो गर्नुपर्ने कर्तव्यहरू कर्महरू क्रमिक रूपमा गर्दै जाने हो भने नेपाल निश्चय नै कोरिया जस्तै समृद्ध हुन सक्छ भन्ने दृष्टिकोण पनि यसबाट बुझ्न सकिन्छ। कंगारुको मुलुक निबन्धभित्रका केही यहाँ पंक्तिहरू छन्। जो अहिले युवाहरू अमेरिका भन्दा पनि अस्ट्रेलिया जान बढ्ता रुचाउँछन्। त्यो कंगारुको चाहिँ टापु थियो, मुलुक थियो, कंगारुको देश भनेर चिनिन्थ्यो पहिला पहिला। अस्ट्रेलियाको घुमाएपछि वहाँ घुमिसकेपछि मलाई यो देश सुक्रात, लिङ्कन, ग्यालिलियो, मण्डेला, आइन्स्टाइन जस्तै लागेको छ, आइन्स्टाइनको देश जस्तै लागेको छ। सुरुमा उपेक्षित हुनु परे पनि पछि गएर अपेक्षित र प्रशंसित भएको देश अस्ट्रेलिया। नभन्दासम्म सबैले घृणा गरे, तर घृणा गरिएकाहरूले नै सिँगारिदिएपछि, जसले घृणा गरे तिनीहरूले नै सिँगारिदिएपछि अस्ट्रेलियाको सौन्दर्यलाई अँगालो हाल्न वर्तमान संसार दिन प्रतिदिन लालायित भइरहेको छ। कंगारुको देश अहिले सभ्य, शिक्षित र सुसंस्कृत मानव बस्तीका रूपमा रूपान्तरण भइरहेको छ। अस्ट्रेलिया कस्तो थियो पहिला, अहिले कस्तो भयो। त्यसकारणले गर्दा नेपाललाई पनि निश्चय नै प्राकृतिक रूपमा समृद्ध रहेको देशलाई उपयोग गर्न सकेर यही नेपाललाई राम्रोसँग सजाउने हो भने निश्चय नै अस्ट्रेलिया कोरिया भन्दा नेपाल कम हुने छैन भन्ने दृष्टिकोण यस पंक्तिबाट पनि अभिव्यक्त भएको बुझ्न सकिन्छ। यसमा रहेका महत्त्वपूर्ण स्विट्जरल्यान्डको सपना निबन्धभित्रका केही पंक्तिहरू छन्। हाम्रा पहाडलाई प्रकृतिले निकै वास्ता गरे पनि हामीले बेवास्ता गरे जस्तो लाग्छ। तर स्विट्जरल्यान्ड का पहाडहरूलाई प्रकृतिले भन्दा पनि त्यहाँका नागरिकले स्नेह गरेर आफ्नै छातीमा सजाएका रहेछन्। हाम्रा पहाडलाई प्रकृतिले निकै वास्ता गरे पनि हामीले बेवास्ता गरे जस्तो लाग्छ, किनकि हाम्रो
पहाडलाई, हाम्रा नेपालका पहाडलाई प्रकृतिले निकै वास्ता गरेको छ, तर हामीले व्यवस्था गरिरहेका छौँ। तर स्विजरल्यान्डका पहाडहरूलाई प्रकृतिले त्यति वास्ता गरेको छैन, तर त्यहाँका नागरिकले स्नेह गरेर आफ्नै छातीमा सजाएका छन्, बढ्ता वास्ता गरेका छन्। हामीले वास्ता गर्ने हो भने निश्चय नै नेपाललाई स्विजरल्यान्ड भन्दा कम समृद्ध बनाउन सकिँदैन। महत्त्वपूर्ण रूपमा हामीले स्विजरल्यान्ड बनाउन सक्छौँ। स्विजरल्यान्ड धेरै हिसाबले नेपाल जस्तै छ। पहाडै पहाड छ, समुद्रसँग जोडिएको छैन, फरक पनि छ। लगभग 41,000 वर्ग किलोमिटर क्षेत्रफल र 80 लाख जनसङ्ख्या भएको युरोपको केन्द्रमा रहेको सुन्दर देश स्विजरल्यान्ड विकासको चुचुरोमा छ, तर हामी भने निकै फेरिमा छौँ। उस्तै देश हो, तर त्यहाँ समृद्धिले छायो, त्यहाँका मान्छेले समृद्धि रुचाए, तर हामीले यहाँ विनाश रुचाउँदै गयौँ, देश छाड्दै गयौँ र देशलाई समृद्धिको यात्रातर्फ डोराउन सकेनौँ। भग्नावशेषबाट सूर्योदय निबन्धभित्रका केही पङ्क्तिहरू यहाँनिर छन्। जुनसुकै देश जाँदा पनि नेपाली पासपोर्ट देखेपछि अलि बढी सोधखोज हुन्छ, केरकार हुन्छ। यस्तो लाग्छ पहिले संसारकै सबैभन्दा विश्वासिला मानिएका नेपाली अहिले संसारकै सबैभन्दा बढी अविश्वासिला बनेका छन्। किनकि नेपालीले 2-4 जनाले गरेको बदमासीले गर्दा, बेइमानीले गर्दा हरेक देशमा नेपाली पासपोर्ट देख्दा बित्तिकै बढ्ता सोधखोज गरिन्छ र बढ्ता केरकार गर्ने गरिन्छ। त्यसकारणले गर्दा हरेक देशमा यात्रा गर्न रुचाउने व्यक्तिहरूले पनि सजग भएर यात्रा गर्नुपर्छ र आफ्नो अस्तित्व र स्वाभिमान बचाइरहनुपर्छ। नेपालीको जुन विश्वासिला भन्ने जुन पुर्खाले बचाएको एउटा नासो थियो, त्यसलाई हामीले कायम गर्दै जान सक्नुपर्छ भन्ने सन्दर्भ हो। त्यस्तै यही निबन्ध भग्नावशेषबाट सूर्योदयकै निबन्धभित्रका केही पङ्क्तिहरू छन्। जापानीहरूको विनम्रता र स्वागत देखेर अचम्म लाग्छ। बोल्दै र व्यवहार गर्दै जाँदा असाध्य सहयोगी हुन्छन् जापानीहरू। पाहुनालाई कुरेर स्वागत गर्दै जापानीहरू हामीले भन्ने गरेको अतिथि देवो भवलाई अक्षरशः पालना गरिरहेका हुन्छन्। हामीले अतिथि देवो भव घोक्छौँ मात्रै, फलाक्छौँ मात्रै, तर उनीहरूले व्यवहारमा ल्याइरहेका छन्। तर उनीहरूको मनको कुरा भने बुझ्न सकिँदैन। यति गहकिला हुन्छन्, यति अन्तर हृदयका हुन्छन्। भनिन्छ महिलाहरू रहस्यमय हुन्छन्, तर मलाई महिलाभन्दा पनि जापानी झन् रहस्यमय हुन् कि जस्तो लाग्छ। तर जति रहस्यमय भए पनि उनीहरूसँग डराउनु पर्छ जस्तो लाग्दैन। उनीहरू रहस्यमय हुन्छन् तर डराउनु पर्दैन। अत्यन्त सहयोगी भावनाका हुन्छन्, त्यसकाले उनीहरूसँग डराउनु पर्दैन। यो निबन्ध सङ्ग्रहभित्रकै प्रेमिल थाइल्यान्ड। थाइल्यान्ड चाहिँ कस्तो देश हो त भन्ने बारेमा पनि त्यहाँ जानुभन्दा अगाडि, यात्रा गर्नुभन्दा अगाडि पहिलो यात्रा छ भने सजग हुनुपर्ने पनि केही स्थितिहरू छन्। थाइल्यान्ड रात्रि जीवनका लागि प्रसिद्ध छ। दिवा जीवन होइन, रात्रि जीवनका लागि प्रसिद्ध छ। हामीले ती युवतीलाई नाइट क्लब देखाउन लैजान भन्यौँ। त्यहाँ घुमाउँदै थिएन, युवतीहरूले घुमाउँदै थिए उहाँहरूलाई, उहाँको टिमलाई। उनले हामीलाई लिएर गइन् नाइट क्लबमा। 2 टुक्रे लघु वस्त्रमा उत्रिएका युवतीहरूको नाइटोमा मुन्द्रा तथा एक हातमा चुरोट र अर्को हातमा बियर थियो। मादक हेराइ र हाउभावले उनीहरू ग्राहकको ध्यान खिचिरहेका थिए। रात छिप्पिँदै गएपछि ती लघु वस्त्र पनि विसर्जित भएर युवतीहरू निर्वस्त्र हुन्छन् भन्ने सुनिएको थियो, तर देख्नु चाहिँ परेन। त्यति राम्रो अतिथि सत्कार गर्न जानेका थाई सुन्दरीहरू किन शरीर बेच्ने पेसाबाट अलग हुन नसकेका होलान्? सेक्सको महत्त्व विश्वव्यापी छ, तर थाइल्यान्डको भाग्यमा चाहिँ किन पर्यायवाची बनेर लेखियो? के त्यहाँ नारीवादी आन्दोलनका अभियन्ताहरू छैनन्? यी र यस्तै प्रश्नहरूको उत्तर खोज्ने गरी पुनः थाइल्यान्ड भ्रमण गर्ने मेरो धोको अझै जीवित छ। यो थाइल्यान्ड यात्राका अनुभूति यहाँ चाहिँ आए। नहरै नहरको सहर सहरको निबन्ध। यो निबन्धभित्रका अर्को अचम्म, धनी होउन् वा गरिब, अधिकांश मानिस यहाँ साइकल यात्रा गर्छन्। चीनको राजधानी बेइजिङ सहरमा पनि साइकल चढ्ने मानिस प्रशस्त
भेटिन्छन्। तर साइकलले सहरको सौन्दर्य यति धेरै बढाउँदो रहेछ भन्ने अनुभव मैले पहिलोपटक यहाँ आएर नै गर्न पाएँ। के छ, नेपालमा साइकल चढ्नेहरूलाई हैसियत नभएको भन्ने गरिन्छ। कुनै डाक्टरहरू, प्रोफेसरहरू साइकल चढेर हिँड्न लागे भने उनीहरूलाई हैसियत नभएको भनेर हाम्रो समाजले तिरस्कृत गर्ने परम्परा चाहिँ नेपाली समाजमा छ। तर साइकल चढ्दाको शारीरिक स्वस्थता र सहरको सौन्दर्य बचाउने सन्दर्भमा धुवा नफाल्ने हरेक कारणले गर्दा यो साइकल यात्रा महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा पनि यी पंक्तिहरू देखिए। यो निबन्ध सङ्ग्रहभित्र संस्कृत खोज्दै हाइडल वर्ग हाम्रो बत्ती मुनिको अँध्यारो हुँदैछ, नेपालभित्र संस्कृत हराउँदैछ। संस्कृत भाषाप्रति ममा यो आकर्षण के कारणले उत्पन्न भयो? जीवा लामिछानेलाई सानैदेखि संस्कृत प्रेम थियो, मैले बुझ्न सकेको छैन। हाम्रा कुनै पुर्खा सायद संस्कृतका विद्वान पो थिए कि? हामीले स्कुल पढ्दा 6 र 7 मा 2 वर्ष संस्कृत भाषा पढाइन्थ्यो। त्यही स्वल्प अध्ययनकै भरमा मलाई संस्कृतका झन्डै 100वटा श्लोक अझै मुखाग्र छन्। अलि बढी अध्ययन गर्न पाएको भए यस भाषाको समृद्धिबाट कति लाभान्वित हुन सकिन्थ्यो होला भनेर अहिले मलाई थकथकी लागिरहन्छ। हामी संस्कृत पढ्नेहरूले संस्कृतलाई वास्ता र माया गर्न सकिरहेका छैनौँ। जसले संस्कृत पढ्न पाएनन् जीवनभर उनीहरू पछताइरहनु परेको स्थिति छ। त्यस कारणले गर्दा थोरै भए पनि अलिअलि ज्ञान भए तापनि हाम्रो पाठ्यक्रममा राखेर विद्यालय तहदेखि नै यो संस्कृतको अध्यापन गर्दै जान सकियो भने निश्चय नै भोलि हाम्रा सन्ततिहरू यसरी पछताउनु पर्ने स्थिति रहँदैन। यही संस्कृतकै सन्दर्भमा नेपालमा पनि केही समय यता संस्कृतलाई प्राचीन र म्याद गुज्रेको भाषा भन्दै हेयभावले हेर्ने तथा बहिष्कार गर्ने अभियान चलेको छ। हाइडल वर्ग विश्वविद्यालयको भ्रमणपछि मलाई यो हाम्रो सनातन परम्परा, संस्कृति र भाषिक विकासको सम्भावना विरुद्ध नियोजित रूपमा धावा बोलिएको जस्तो लागेको छ। बोलीचालीमा पनि धेरै कम मानिसले प्रयोग गरे पनि संस्कृत ल्याटिन जस्तो मृत भाषा होइन। हामीले संस्कृत भाषाको मर्मलाई बुझ्न नसकेर मृत भाषा भनिरहे पनि प्राध्यापक मिखाइल्स जस्ता हजारौं विद्वान र हाइडलबर्ग जस्ता 100औं विश्वविद्यालयले यसलाई मर्न दिने छैनन्, मर्न दिएका छैनन्। भाषामाथिको पूर्वाग्रहले हामीलाई ज्ञानकै मार्गबाट च्युत गर्नेछ, किनकि भाषा होइन त्यो ज्ञानको भण्डार हो। हाम्रा सन्तानले भोलि आफ्नै भाषा सिक्न युरोप र अमेरिकातिर जानुपर्ने दिन पनि नआउला भन्न सकिन्न। यो अत्यन्त गम्भीर चिन्तन गर्नुपर्ने विषय हो। यो निबन्ध सङ्ग्रहका 29वटा निबन्धहरू अन्तर्गत केही शुक्तिमय र केही मर्मस्पर्शी पंक्तिहरू मैले यहाँ प्रस्तुत गर्ने प्रयत्न गरेँ। यो पुस्तक नेपाल र विदेशतिर पनि पाइन्छ, सर्वसुलभ छ र यस सँगसँगै दोस्रो कृतिका रूपमा देश देशावर कृति भर्खरै सार्वजनिक गर्नुभएकोमा लेखक दाजु जीवा लामिछानेप्रति हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा अझ छिटै अर्को कृति प्रकाशित गर्ने दिशामा यहाँको लेखनी अझै सक्रियतापूर्वक अग्रसर हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो जुन विचार सुन्नुभयो उहाँको निबन्धको बारेमा पंक्तिहरू यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा जीवा लामिछानेसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र यसमा रहेका केही कुराहरूमा अस्पष्टता रह्यो भने यो किताब स्वयं अध्ययन गर्नुभयो भने पनि लाभान्वित हुनुहुनेछ र विशेष गरेर घरमै बसेर 29वटा देशहरूको सरसर्ती यो भ्रमण गर्न पाउने यो चाहिँ महत्त्वपूर्ण अवसर यहाँहरूले नगुमाउनुहोला भन्ने अपेक्षा गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।